India is my country. India is my country. All Indians. All Indians. Are my brothers and sisters. Are my brothers and sisters. हामी एपिसोड 22 मा प्रीवियस एपिसोड कै हामीले कोऑर्डिनेट ज्योमेट्रीलाई कन्टिन्यू गर्ने छौ र हिजो हामीले कोऑर्डिनेट ज्योमेट्रीको है कुनै पनि दुईटा डिस्टेंस फाइन्ड गर्ने हामीले क्वेशन गर्यौ र आज हामी गर्दैछौ यहाँनेरि प्रुफ गर्ने प्रुफ गर्दा हाम्रो यहाँ क्वेशन छ प्रुफ द्याट द थ्री पॉइंट्स आर द भर्टिसेस अफ एन आइसोसेलेस ट्रायंगल भन्नु मतलब हाम्रो यो तीनटा पॉइंट छ -2, -2, 2, 2 एन्ड 4, -4 यो चाहिँ हाम्रो यो भयो यो तीनटा पॉइंट चाहिँ हाम्रो चाहिँ आइसोसेलेस ट्रायंगलको भर्टिसेस हो अरे भनेर चाहिँ के गर्नु छ प्रुफ गर्नु छ भन्दाखेरि मैले यहाँनेरि दिएको छु सपोज हाम्रो आइसोसेलेस ट्रायंगल एबीसी छ अरे A को कोऑर्डिनेट -2, -2, B को कोऑर्डिनेट 2, 2, र C को कोऑर्डिनेट 4 एन्ड 4, -4 छ सो अब मैले यहाँ लेफ्ट ए गरेको छु हाम्रो सपोज ए भनेको -2, -2 ए कोऑर्डिनेट बी कोऑर्डिनेट भनेको 2, 2 र सी कोऑर्डिनेट भनेको 4, -4 सो अब मैले के गर्नुपर्छ भन्दाखेरि चाहिँ यो डिस्टेन्स एदेखि ए टु बी को डिस्टेन्स बी टु सी को डिस्टेन्स र सी टु ए को डिस्टेन्स हामीले तिनवटा निकाल्नुपर्छ एबी बिसी सिए एबी बिसी सिए निकाल्दाखेरि हाम्रो कति कति भ्यालु आउँदो रहेछ यहाँहरू एबी यहाँ मैले निकाल्दैछु फर्स्टमा एबी एबी निकाल्दाखेरि ए को कोअर्डिनेट एक्स वान वाई वान बी को कोअर्डिनेट एक्स टू वाई टू अब हामीले यसलाई एक्स वान लिनु पऱ्यो यसलाई एक्स वाई वान यसलाई एक्स टू यसलाई वाई टू मैले यहाँ लेखेको छु एक्स वान -2 एक्स टू -2 वाई वान -2 वाई टू 2 एबी लिँदाखेरि ए को चाहिँ कोअर्डिनेट के हुँदो रहेछ एक्स वान वाई वान बी को चाहिँ एक्स टू वाई टू सो अब एबी निकाल्दाखेरि हाम्रो फर्मुला छ है हामीले प्रिभियस एपिसोडमा गरिसकेको छौँ यो फर्मुला एक्स टू माइनस एक्स वान होल स्क्वायर प्लस वाई टू माइनस वाई वान होल स्क्वायर सो हाम्रो एक्स टू छ 2 माइनस फर्मुलाको माइनस भयो र एक्स वान हाम्रो कति छ -2 सो होल स्क्वायर प्लस फेरि वाई वान वाई टू हाम्रो छ 2 माइनस फर्मु वाई वान भनेको -2 छ यो फर्मुलाको माइनस भयो -2 सो माइनस इन्टु माइनस प्लस 2 + 2 होल स्क्वायर प्लस फेरि यहाँ पनि सिमिलरली माइनस इन्टु माइनस कति भयो प्लस 2 + 2 होल स्क्वायर 2 + 2 भनेको हाम्रो 4, 4 स्क्वायर + 4 स्क्वायर 16 + 16 भनेको हाम्रो √32 युनिट्स हाम्रो आयो हाम्रो एबीको डिस्टेन्स अब हामी नेक्स्टमा जाउँ नेक्स्टमा जाँदा हामीले बिसी यहाँ देख्दैछौँ बिसी बिसी गर्दाखेरि बीको कोअर्डिनेट बीको कोअर्डिनेट एक्स वान वाई वान लिनु पऱ्यो सीको कोअर्डिनेट एक्स टू वाई टू यहाँनिर कन्फ्युज नहुनु किन भन्दाखेरि बी अगाडि यहाँ हामीले बिसी निकाल्दाखेरि बी अगाडि छ सी पछाडि छ त्यो कारणले बीको कोअर्डिनेट एक्स वान वाई वान सीको कोअर्डिनेट एक्स टू वाई टू मैले यहाँ गरेको छु यहाँ र एक्स वान 2 हुन्छ एक्स टू 4 हुन्छ यहाँ एक्स वान 2 एक्स टू हाम्रो कति छ 4 वाई वान हाम्रो कति छ 2 वाई टू हाम्रो कति छ -4 सो बिसी इज कस्तो हाम्रो फर्मुला यो पायौँ यो छ सो बिसी इज कस्तो एक्स टू 4 माइनस एक्स वान 2 4 माइनस 2 होल स्क्वायर प्लस वाई टू -4 माइनस वाई वाई टू माइनस वाई वान वाई वान हाम्रो कति छ 2 वाई वान 2 छ सो माइनस फर्मुला भएर वाई वान 2 4 माइनस 2 सो 4 माइनस 2 2 2 को स्क्वायर प्लस -4 र -2 एड गर्दा -6 -6 को स्क्वायर 36 भयो 2 को स्क्वायर 4 भयो 36 4 जोड्दा हाम्रो कति आयो √40 युनिट अब लास्टमा हामीले दुईवटा पोइन्ट हामीले फाइन गरिसक्यौँ लास्टमा हामीले सिए अब एसी जे गर्दा पनि भयो सिए गर्दा पनि हुन्छ एसी लेख्दा पनि भयो भने यहाँ गरेको छु सिए अब यहाँ चाहिँ हुन्छ सीको कोअर्डिनेट एक्स वान वाई वान ए को कोअर्डिनेट एक्स टू वाई टू फेरि एगेन हाम्रो के छ अरे सीको कोअर्डिनेट चाहिँ एक्स वान वाई वान हाम्रो ए को कोअर्डिनेट चाहिँ एक्स टू वाई टू सो सिए गर्छु हाम्रो डिस्टेन्स फर्मुला हाम्रो एक्स टू छ कति -2 हाम्रो माइनस एक्स वान कति छ 4 -2 -4 होल स्क्वायर प्लस वाई टू हाम्रो -2 छ फर्मुलाको माइनस वाई वान हाम्रो कति छ -4 सो -2 र -4 -6 होल स्क्वायर प्लस माइनस इन्टु माइनस प्लस भयो प्लस 4 भयो -2 4 -2 2 2 स्क्वायर -6 स्क्वायर 36 -2 स्क्वायर प्लस भयो 36 प्लस 4 जोड्दा हाम्रो 2 स्क्वायर 4 4 जोड्दा हाम्रो कति भयो √40 भनेपछि हाम्रो के आयो यहाँनिर लेख्दैछु एबी इज इक्वल्स टु के छ ए एबी इज इक्वल्स टु सिए एबी इज इक्वल्स टु सिए हाम्रो के भयो दुईवटा हाम्रो दुईवटा साइड एबी र
एबी र सीए चाहिँ हाम्रो के भयो हामीले के पायौ डिस्टेंस बराबर पायौ एबी र बीसी सरी एबी र बीसी एबी र बीसी को डिस्टेंस चाहिँ हामीले के पायौ सेम पायौ सो एबी इज इक्वल्स टु एबी सीए इज इक्वल्स टु बीसी हाम्रो यहाँ छ हेर यहाँ नेरी एबी को रुट 32 छ बीसी को रुट 40 छ र सीए को रुट 40 भनेपछि बीसी बराबर हामीले कति सीए पायौ भनेपछि बीसी बराबर सीए भनेपछि हामीले यहाँ लेख्न सक्छौ के भनेछ 3.4 भर्टिसेस अफ आइसोसेलेस ट्रायंगल भनेर प्रुफ गर्नु पर्छ भनेपछि अ पीआरओ बी डी हामीले यो लेख्न सक्छौ कुनै ट्रायंगल को दुईटा साइड बराबर छ भने चाहिँ हामीले त्यसलाई के भन्छौ आइसोसेलेस ट्रायंगल सो नेक्स्ट क्वेशन छ Find the point on x axis which is equidistant from the two point 35 and 13 हाम्रो के निकाल्नु अरे भन्दाखेरि चाहिँ x axis को पॉइंट निकाल्नु अरे जो चाहिँ के छ यो दुईटा पॉइंट चाहिँ यो x axis को पॉइंट सँग चाहिँ के छ अरे इक्विडिस्टेंस छ हामीले प्रीवियस क्लास मा गरिसकेको छौ यो क्वेशन इक्विडिस्टेंस हुँदा के हुन्छ भन्दाखेरि हाम्रो सपोज ए को ए अरे यो छ ए कोअर्डिनेट अरे 3.5 र बी कोअर्डिनेट अरे 13 जस्तै ए टु बी यसलाई इक्विडिस्टेंस भनेको एबी लाई चाहिँ बराबर भागमा इक्वल पार्टमा के गर्ने डिवाइड गर्दैछ पॉइंट अन एक्स एक्सिसले एक्स एक्सिसको पॉइंटले बराबर भागमा के गर्दैछ डिवाइड गर्दैछ इक्विडिस्टेंस फ्रम द टु पॉइंट हाम्रो इक्विडिस्टेंस भनेको द रिक्वायर्ड पॉइंट अन एक्स एक्सिस इज एक्स 0 एक्स एक्सिसमा हाम्रो यारे फाइन्ड द पॉइंट अन एक्स एक्सिस एक्स एक्सिसको पॉइंट फाइन्ड गर्नु छ भने चाहिँ एक्स एक्स नै हुन्छ वाई के हुन्छ 0 हुन्छ सो एबी लाई डिवाइड गर्दैछ पी ले दुई भागमा हैन एक्स हाम्रो छ इक्वल एक्स एक्सिसको पॉइंट छ एक्स एक्स वाई हाम्रो 0 सो अब एपी बराबर बीपी किन भन्दाखेरि यो हामीले इक्विडिस्टेंस हुन्छ नि त बराबर भागमा डिवाइड गर्नु पर्यो अब मैले एपी एपी को डिस्टेंस निकाले यो एक्स 1 x1 y1 x2 y2 हामीले यहाँ गर्दैछ x1 y1 x2 y2 फेरि हामीले यसलाई गर्न सक्छौ x1 y1 x2 y2 अब एपी गर्दाखेरि a को x कोअर्डिनेट x1 y1 p को कोअर्डिनेट x2 y2 सो फर्मुला मैले युज गरे फर्मुला युज गर्दा x1 कति पाए मैले x2 कति पाए x माइनस x1 3 होल स्क्वायर प्लस y2 0 y2 0 छ y1 हाम्रो कति छ 5 माइनस 5 होल स्क्वायर रुट रुट मा के रुट रुट के हुन्छ हाम्रो राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइड को रुट रुट के हुन्छ क्यान्सल हुन्छ नभए यसलाई स्क्वायरिङ बोथ साइड गर्दा पनि भयो केही प्रब्लम छैन अब हामी डाइरेक्ट रुट रुट लाई क्यान्सल गर्न सक्छौ त्यसरी नै bp को b को कोअर्डिनेट x1 y1 p को कोअर्डिनेट x2 y2 हामी किन bp अगाडि b लेखेको छु मैले p पछाडि लेखेको त्यही कारण bp यो यसको कोअर्डिनेट x1 y1 p को कोअर्डिनेट x2 y2 सो x2 हाम्रो 0 x2 हाम्रो x भयो x1 हाम्रो कति भयो 1 माइनस 1 होल स्क्वायर प्लस y2 हाम्रो कति भयो y2 3 0 छ 0 माइनस y1 कति छ 3 होल स्क्वायर सो मैले यसलाई गर्दाखेरि a माइनस b होल स्क्वायर को फर्मुला होइन यो त सबैलाई याद भएकै कुरा हो a माइनस b होल स्क्वायर भनेको a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर a भनेको x छ b भनेको 3 छ a स्क्वायर माइनस 2x इन्टु 3 प्लस 3 स्क्वायर प्लस माइनस 5 को स्क्वायर 0 माइनस 5 भने माइनस 5 होल स्क्वायर इज इक्वल टु यम सिमिलरली x माइनस 1 a माइनस b को फर्ममा छ होल स्क्वायर को फर्ममा a स्क्वायर x स्क्वायर माइनस 2 इन्टु x इन्टु 1 प्लस 1 होल स्क्वायर प्लस माइनस 3 को हामीले यो लेख माइनस 3 को होल स्क्वायर सो x स्क्वायर माइनस 2 3 जा 6x प्लस 3 को स्क्वायर 9 प्लस माइनस 5 को स्क्वायर 25 माइनस को स्क्वायर प्लस इज इक्वल टू x स्क्वायर माइनस 2 इन्टु x इन्टु 1 2x प्लस 1 प्लस 9 अब मैले राइट ह्यान्ड साइडमा पनि पोजिटिभ 9 छ लेफ्ट ह्यान्ड साइडमा पनि पोजिटिभ 9 छ मैले के गर्न सक्छु क्यान्सल गर्न सक्छु दुईटा कट गरे फेरि हाम्रो अर्को पनि छ x स्क्वायर राइट ह्यान्ड साइड र लेफ्ट ह्यान्ड साइडमा दुईटै भ्यालु के छ x स्क्वायर पोजिटिभ छ दुईटै टर्म त्यही कारण मैले यसलाई क्यान्सल गरेँ रह्यो हाम्रोमा 25 यहाँले मैले 25 रह्यो यहाँ माइनस 6x रह्यो लेफ्ट ह्यान्ड साइडपट्टि राइट ह्यान्ड साइडपट्टि माइनस 2x र प्लस 1 रह्यो अब मैले यहाँ डाइरेक्ट ल्याएको छु 25मा यो राइट ह्यान्ड साइडको 1 ल्याउँदा माइनस 1 भयो माइनस 2x राइट ह्यान्ड साइडमै छ यो माइनस 6x लाई राइट ह्यान्ड साइडमा लाँदाखेरि हाम्रो के हुन्छ प्लस 6x सो 25 माइनस 1 हाम्रो कति आयो 24
6x minus 2x हमरो 4x, so 4x is equals to 24, x is equals to 24 by 4, 4 ले 24 ला, 4 6 ला, 24, x is equals to 6, therefore the required point on x-axis, x-axis को point कती रहे चा, हमरो योड़ा 6, हमरो y ता, हमरो ये question ले बनने रहा चा, y 0 भूँचा, x कती हमरो चा, 6, हमरो next question चा, calculate whether the 3 points O, A, B, हमरो 3 ता point देख चा, O, A, B, O को coordinate 0, 0, A को coordinate 4, 3, and B को coordinate 8, 6, are collinear, collinear बने हो, क्यों बनना करी चाहे, यहाँ रही, जो जो point चा, O, A, O, A, A, O, A, B, सन 3 ता, O, A plus A, B is equals to O, B, पहला O, A को distance निकालने पारे हो, त्यहाँबाट AB को डिस्टेंस निकाल्नु पर्यो त्यहाँबाट OB को डिस्टेंस निकाल्नु पर्यो हैन तर OA को डिस्टेंस र AB को डिस्टेंस जोड्दा खेरि चाहिँ हाम्रो OB को डिस्टेंस आउनु पर्यो अन्त मात्रै हाम्रो के हुन्छ रे दे आर कोलिनियर सो चेक गरौ हुन्छ कि हुँदैन वेदर द 3 पॉइंट आर कोलिनियर हो कि होइन भनेर सोधेको छ अब म फर्स्ट मा गर्दैछु OA निकाल्दैछु OA निकाल्दा खेरि O को कोर्डिनेट x1 y1 A को कोर्डिनेट x2 y2 के हुन्छ रे O को कोर्डिनेट चाहिँ x1 y1 अनि a को कोर्डिनेट चाहिँ x2 y2 सो मैले यहाँ लेखिसकेको छु oa = हाम्रो डिस्टेंस फर्मुला सो x1 x2 हाम्रो कति छ 4 minus x1 0 होल स्क्वायर प्लस y2 3 minus y1 कति छ 0 होल स्क्वायर सो 4 minus 0 4 4 को स्क्वायर प्लस 3 minus 0 3 3 को स्क्वायर 16 plus 9 16 plus 9 भनेको 25 25 भनेको हाम्रो 5 युनिट सो OA निकाल्यो अब हाम्रो आयो OA हामीले पायौ OA कति पायौ 5 युनिट्स हामीले कति पायौ रे OA 5 युनिट्स सो अब AB AB निकाल्दा A को कोर्डिनेट x1 y1 B को कोर्डिनेट x2 y2 मैले यहाँ तिमीलाई दिइसकेको छु राम्रोसँगले हेर्ने AB इज इक्वल्स हाम्रो डिस्टेंस फर्मुला AB को डिस्टेंस सो x2 भनेको हाम्रो छ 8 minus ओ x1 4 होल स्क्वायर प्लस y2 6 minus y1 3 होल स्क्वायर 8 minus 4 4 स्क्वायर प्लस 6 minus 3 3 स्क्वायर सो 4 स्क्वायर 16 3 स्क्वायर 9 16 plus 9 25 25 भनेको 5 युनिट अब हामीले पायौ AB र OA 5 युनिट्स 5 युनिट्स पायौ अब लास्टमा चेक गरौ OB हामीले यहाँ भनेको छ OB OB निकाल्नु पर्यो OB निकाल्दा खेरि O को कोर्डिनेट x1 y1 B को कोर्डिनेट x2 y2 मैले यहाँ लेखिसकेको छु x1 y1 x2 y2 सो OB हाम्रो डिस्टेंस फर्मुला युज गर्नु पर्यो सो OB इज इक्वल्स टु हाम्रो x2 कति छ 8 minus 0 होल स्क्वायर प्लस y2 6 minus y1 0 होल स्क्वायर सो 8 minus 0 8 8 को स्क्वायर 64 प्लस 6 minus 0 6 6 को स्क्वायर हाम्रो कति छ 36 64 र 36 100 100 भनेको हाम्रो 100 को रुट कति हुन्छ 10 सो हामीले पायौ OA 5 AB 5 र OB हामीले 10 युनिट्स पायौ अब OA र AB जोड्दा OB आउँछ कि आउँदैन सो OA plus AB is equals to OB है हाम्रो यहाँ नि भनेछ कोलिनियर हुनुको लागि यो यो हुनु पर्यो हैन सो 5 plus 5 is equals to 10 पायौ हामीले OA plus OA मा AB जोड्दा खेरि 10 पायौ पायौ सो देयरफोर O00, A43 and B86 are collinear. हामीले लाई के गर्यौ प्रूफ गर्यौ आजको हाम्रो एपिसोड यही समाप्त गर्दै हामी फेरि नेक्स्ट एपिसोडमा यही कोर्डिनेट ज्योमेट्रीकै जुन चाहिँ सेक्सन फर्मुला मिड पॉइंट फर्मुला छ त्यसलाई लिएर आउने छौ तबसम्मको लागि बिदा दिनु होला धन्यवाद